स्वागत छ यहाँहरुलाई शिक्षक अध्यापन अनुमति पत्रको तयारी क्लासमा। 2078 साल नयाँ पाठ्यक्रममा आधारित मावि र निमावि सम्बन्धी महत्त्वपूर्ण प्रश्नोत्तरहरु लिएर उपस्थित भएका छौँ। यो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। अब हामी चाहिँ समय नलिइकन आजको महत्त्वपूर्ण प्रश्न पत्रतिर लागौँ। प्रश्न नम्बर एक, उद्योग तथा खनिज र भौतिक पूर्वाधार कसको अधिकार क्षेत्रभित्र पर्दछन्? अप्सन ए, सङ्घको अधिकारको सूची। बी, सङ्घ र प्रदेशको साझा अधिकारको सूची। सी, प्रदेशको अधिकारको सूची। डी, स्थानीय तहको अधिकारको सूची। यसको उत्तर चाहिँ अप्सन बी, सङ्घ र प्रदेशको साझा अधिकारको सूची। प्रश्न नम्बर दुई, राष्ट्रिय शिक्षा पद्धति योजना 2028 भन्दा अगाडि विद्यालय शिक्षाको संरचना कुन थियो? अप्सन ए, 3+2+3+2। बी, 3+4+3। सी, 5+3+2। डी, 5+2+3। यसको उत्तर चाहिँ अप्सन सी, 5+3+2। त्यस्तै अर्को प्रश्न नम्बर तिन, राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षका लागि आवश्यक योग्यता कुन हो? अप्सन ए, मान्यता प्राप्त विश्वविद्यालयबाट कम्तीमा स्नातकोत्तर उपाधि प्राप्त गरेको। बी, शिक्षा तथा परीक्षा सम्बन्धी क्षेत्रमा कम्तीमा 12 वर्षको अनुभव प्राप्त गरेको। सी, अध्यापन शिक्षा प्रशासन र परीक्षा क्षेत्रमा कम्तीमा 10 वर्षको अनुभवबाट विशेष ज्ञान हासिल गरेको। डी, क र ख दुवै। यसको उत्तर चाहिँ अप्सन डी, क र ख दुवै। प्रश्न नम्बर चार, शिक्षक सेवा आयोग नियमावलीको 10औं संशोधन कहिले भयो? अप्सन ए, विक्रम सम्वत 2076 3 महिना 3 गते। बी, विक्रम सम्वत 2075 10 महिना 26 गते। सी, विक्रम सम्वत 2075 6 महिना 13 गते। डी, विक्रम सम्वत 2076 6 महिना 13 गते। यसको उत्तर अप्सन डी, विक्रम सम्वत 2076 6 महिना 13 गते। प्रश्न नम्बर पाँच, अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 प्रतिच्छेद 5 के सम्बन्धी व्यवस्था गरिएको छ? अप्सन ए, शिक्षामा नागरिकको पहुँच र राज्यको दायित्व। बी, अनिवार्य तथा निःशुल्क शिक्षा। सी, मातृभाषामा दिने शिक्षा तथा विद्यालय सञ्चालन। डी, शिक्षाका लागि बजेट विनियोजन तथा अनुदान। यसको उत्तर चाहिँ अप्सन डी। प्रश्न नम्बर छ, बालबालिकाको सर्वाङ्गीण विकासमा केन्द्रित प्रारम्भिक बाल विकास तथा शिक्षालाई गुणस्तरीय र प्रभावकारी बनाउन राष्ट्रिय शिक्षा नीति 2076 के हो? अप्सन ए, नीति। बी, रणनीति। सी, कार्यनीति। डी, उद्देश्य। यसको उत्तर चाहिँ अप्सन डी, उद्देश्य। प्रश्न नम्बर सात, नेपालको संविधान अनुसार महिलालाई कुन क्षेत्रमा सकारात्मक विभेदका आधारमा विशेष अवसर प्राप्त गर्ने हक रहेको छ? अप्सन ए, शिक्षा र स्वास्थ्य। बी, रोजगारी र सामाजिक सुरक्षा। सी, शिक्षा र रोजगारी। डी, क र ख दुवै। यसको उत्तर अप्सन डी, क र ग दुवै। प्रश्न नम्बर आठ, विभिन्न कारणबाट शिक्षाको समान अवसरबाट वञ्चित हुन पुगेका बालबालिकालाई शिक्षाको मूल धारमा ल्याउनु पर्ने अवधारणा तलका मध्ये कुनसँग सम्बन्धित छ? अप्सन ए, विशेष शिक्षा। बी, समावेशी शिक्षा। सी, अनौपचारिक शिक्षा। डी, खुला शिक्षा। यसको उत्तर चाहिँ अप्सन बी, समावेशी शिक्षा। प्रश्न नम्बर नौ, पहिलो आधुनिक प्राविधिक शिक्षालयका रूपमा कर्णाली प्राविधिक शिक्षालयको स्थापना कहिलेदेखि भएको हो? अप्सन ए, विक्रम सम्वत 1999। बी, विक्रम सम्वत 2028। सी, विक्रम सम्वत 2037 सन 1980। डी, विक्रम सम्वत 2045। यसको उत्तर चाहिँ अप्सन सी, विक्रम सम्वत 2037 सन 1980। प्रश्न नम्बर दस, शिक्षा नियमावली अनुसार अनौपचारिक शिक्षाका कति प्रकारहरू रहेका छन्? अप्सन ए, 2 प्रकार। सी, 3 प्रकार। सी, 4 प्रकार। डी, 5 प्रकार। यसको उत्तर अप्सन सी, 4 प्रकार। प्रश्न नम्बर एघार, कुनै विषयवस्तुलाई बिच बिचमा विश्राम गर्दै दैनिक 2-3 घन्टाका दरले पढाउनु कुन अभ्यासको उदाहरण हो? अप्सन ए, शोधन अभ्यास। बी, अंश अभ्यास। सी, विपरीत अभ्यास। डी, पूर्ण अभ्यास। यसको उत्तर अप्सन सी, विपरीत अभ्यास। प्रश्न नम्बर बाह्र, हाम्रा ज्ञानेन्द्रियहरूले मस्तिष्कमा बटाएका कुराहरू छोटो समयका लागि मात्र संरक्षित हुने स्मृति कुन हो? अप्सन ए, चेतन स्मृति। बी, दीर्घ स्मृति। सी, लघु स्मृति। डी, माथिका सबै। यसको उत्तर अप्सन सी, लघु स्मृति। प्रश्न नम्बर तेह्र,
मानव विकासको अध्ययनको क्रममा विभिन्न प्राकृतिकका बालबालिकाहरूको प्रतिनिधित्व हुने गरी सम्भावनायुक्त नमुना छनौट विधिबाट बालबालिकाहरूको छनौट गर्ने विधि कुन हो? अप्सन ए लम्बे विधि, बी मिश्रित क्रमबद्ध विधि, सी क्षैतिज विधि, डी कुनै पनि होइन। यसको उत्तर अप्सन सी क्षैतिज्य विधि। प्रश्न नम्बर 14। मनोवैज्ञानिकहरूका अनुसार यौवन अवस्थाका केटाकेटीहरूलाई खुसी बनाउन प्रदान गर्ने पक्ष के हुन्? अप्सन ए उपलब्धि, बी स्नेह, सी स्वीकृति, डी माथिका सबै। यसको उत्तर अप्सन डी माथिका सबै। प्रश्न नम्बर 15। जिन प्याजेजका अनुसार पूर्व क्रियात्मक चरणको अवधि कति हुन्छ? अप्सन ए जन्मदेखि 2 वर्ष, बी 7 वर्षदेखि 12 वर्षसम्म, सी 2 वर्षदेखि 7 वर्षसम्म, डी 12 वर्षदेखि माथि। यसको उत्तर चाहिँ अप्सन सी 2 वर्षदेखि 7 वर्ष। प्रश्न नम्बर 16। 100% पुनर्बलका नामले कुन पुनर्बल तालिकालाई चिनिन्छ? अप्सन ए लगातार पुनर्बल तालिका, बी स्थिर अनुपात पुनर्बल तालिका, सी आंशिक पुनर्बल तालिका, डी घटबड अनुपात पुनर्बल तालिका। यसको उत्तर चाहिँ अप्सन ए लगातार पुनर्बल तालिका। प्रश्न नम्बर 17। विद्यालय क्षेत्र विकास योजना SSDPलाई कुन तहको शैक्षिक योजना मानिन्छ? अप्सन ए राष्ट्रिय, बी स्थानीय तह, सी जिल्ला, डी विद्यालय। यसको उत्तर अप्सन ए राष्ट्रिय। प्रश्न नम्बर 18। तलका मध्ये समाजीकरणका तत्त्व कुन हो? अप्सन ए भाषा, बी प्रेम र स्नेह, सी सामाजिक अन्तर्क्रिया, डी माथिका सबै। यसको उत्तर अप्सन डी माथिका सबै। प्रश्न नम्बर 19। शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार विषयवस्तुको प्राकृति, विद्यार्थीको स्तर तथा व्यक्तित्व भिन्नतालाई ख्याल गरी उपयुक्त शिक्षण विधिको छनौट गर्ने विषय कुन सक्षमतासँग सम्बन्धित छ? अप्सन ए शिक्षणका सिकाइ तौर तरिका सम्बन्धी ज्ञान, बी सूचना तथा सञ्चार प्राविधि, सी विषयवस्तुको ज्ञान, डी निरन्तर सिकाइ र पेसागत विकास। यसको उत्तर चाहिँ अप्सन ए शिक्षणका सिकाइका तौर तरिका सम्बन्धी। प्रश्न नम्बर 20। प्रमाणीकरण तालिकामा सहभागी भएको शिक्षकले 90 अङ्कभन्दा बढी प्राप्त गरेछ भन्ने त्यस्तालाई कुन श्रेणीमा राखिन्छ? अप्सन ए विशिष्ट सहितको प्रथम श्रेणी, बी द्वितीय श्रेणी, सी तृतीय श्रेणी, डी सफल। यसको उत्तर चाहिँ अप्सन ए विशिष्ट सहितको प्रथम श्रेणी। प्रश्न नम्बर 21। शिक्षण पेसामा प्रवेश गर्नका लागि अध्यापन अनुमति पत्र लिनुपर्ने व्यवस्था शिक्षा ऐन कत्यौ संशोधनले गरेको हो? अप्सन ए 5औं संशोधन, बी 7औं संशोधन, सी 6ठौं संशोधन, डी 8औं संशोधन। यसको उत्तर अप्सन बी 7औं संशोधन। प्रश्न नम्बर 22। राष्ट्रिय शिक्षा नीति 2076मा गुणस्तरीय शिक्षाका सम्बन्धमा कुन पक्षमा सुधार गर्ने उल्लेख गरिएको छ? अप्सन ए विद्यार्थी मूल्याङ्कन प्रणाली, बी पाठ्यक्रम पाठ्य सामग्री विकास एवं कार्यान्वयन, सी शिक्षक सिकाइ प्रतिक्रिया, डी माथिका सबै। यसको उत्तर अप्सन डी माथिका सबै। प्रश्न नम्बर 23। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार विद्यालय तहमा शिक्षकको निस्तर पेसागत विकास गर्ने कसलाई जिम्मेवार बनाउने कुरा उल्लेख गरिएको छ? अप्सन ए विद्यालय, बी प्रधानाध्यापक, सी स्थानीय, डी शिक्षा विकास तथा समन्वय इकाइ। यसको उत्तर अप्सन बी प्रधानाध्यापक। प्रश्न नम्बर 24। सुशासनको आवश्यकता प्रस्तुत गर्ने कथन कुन हो? अप्सन ए कानुनी राज्यको विकास गर्ने, बी भ्रष्टाचार नियन्त्रण गर्ने, सी पारदर्शिता र जवाबदेहिता सुनिश्चित गर्ने, डी माथिका सबै। यसको उत्तर अप्सन डी माथिका सबै। प्रश्न नम्बर 25। विद्यार्थीको प्रतिभा प्रष्टपुतनका लागि प्रयोग गरिने संसारमा बोधमा प्रयोग गरिएको भाषालाई के भनिन्छ? अप्सन ए सङ्केतन, बी सन्देश, सी माध्यम, डी विसङ्केतन। यसको उत्तर अप्सन डी विसङ्केतन। प्रश्न नम्बर 26। विद्यालयको शैक्षिक नेतृत्वमा कुन विशेषता भएका अपेक्षित शैक्षिक उपलब्धि हासिल गर्न सकिन्छ? अप्सन ए शिक्षक प्रधानाध्यापक व्यवस्थापन समिति अभिभावक आदिलाई सन्तुष्ट पार्नुपर्ने, बी
राम्रा कार्य गर्ने जनशक्तिलाई प्रोत्साहन गर्दै अन्य व्यक्तिलाई रचनात्मक सुझाव दिने, सी शिक्षण सिकाइ सहजीकरणलाई प्रभावकारी बनाउनमा जोड दिनुपर्ने, डी माथिका सबै। यसको उत्तर अप्सन डी माथिका सबै। प्रश्न नम्बर 27, विद्यालयमा शैक्षिक अनुशासन कायम गर्न किन आवश्यक छ? अप्सन ए शैक्षिक गुणस्तर प्रावर्धन गर्ने, बी विद्यार्थी मैत्री सिकाइ सहजीकरण गर्ने, सी विद्यार्थीको सिकाइ उपलब्धि वृद्धि गर्ने, डी माथिका सबै। यसको उत्तर अप्सन डी माथिका सबै। प्रश्न नम्बर 28, शिक्षक कमजोर भएमा सम्पूर्ण विद्यार्थीहरूको पढाइमा असर पर्ने सम्भावनामा के रहन्छ? अप्सन ए कक्षा शिक्षण, बी विषय शिक्षण, सी बहुकक्षा शिक्षण, डी कुनै पनि होइन। यसको उत्तर अप्सन ए कक्षा शिक्षण। प्रश्न नम्बर 29, दैनिक पाठ योजनाको कुन अङ्गमा शिक्षक तथा विद्यार्थीका कार्यकलापलाई निर्देशित गरिएको हुन्छ? अप्सन ए सामग्री, बी उद्देश्य, सी क्रियाकलाप, डी मूल्याङ्कन। यसको उत्तर अप्सन सी क्रियाकलाप। प्रश्न नम्बर 30, पाठ्यक्रमलाई ज्ञानको भण्डार मान्ने धारणा कस्तो पाठ्यक्रमले राख्दछन्? अप्सन ए विषयवस्तुका रूपमा पाठ्यक्रम, बी उद्देश्यको रूपमा पाठ्यक्रम, सी सिकाइ अनुभवका रूपमा पाठ्यक्रम, डी शैक्षिक प्रक्रियामा रूपमा पाठ्यक्रम। यसको उत्तर अप्सन ए विषयवस्तुका रूपमा पाठ्यक्रम। प्रश्न नम्बर 31, हिल्डा टावाले पाठ्यक्रममा कतिवटा तत्त्व हुने बताएकी छिन्? अप्सन ए 7, बी 4, सी 3, डी 5। यसको उत्तर अप्सन ए 7। प्रश्न नम्बर 32, तलका मध्ये पाठ्यक्रम र पाठ्यपुस्तक बीचको अन्तर सम्बन्ध प्रस्तुत गर्ने कथन कुन हो? तपाईँको अप्सन ए पाठ्यक्रममा विधा क्षेत्र र क्रम तालिका प्रस्तुत गरिएको हुन्छ भने पाठ्य पुस्तकमा तिनै विधा क्षेत्र र क्रम तालिका अनुसार पाठ तथा अभ्यासहरूको व्यवस्था गरिएको हुन्छ। अप्सन बी पाठ्यक्रमले निर्धारण गरेका तहगत सक्षमता तथा कक्षागत सिकाइ उपलब्धि पुरा गर्नका लागि पाठ्य पुस्तक निर्माण गरिन्छ। सी पाठ्यक्रमले दिएका सूत्रात्मक ज्ञान सिप बोध तथा धारणाहरूलाई पाठ्य पुस्तकले स्पष्ट पारी कार्यान्वयनमा लैजाने, डी माथिका सबै। यसको उत्तर चाहिँ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 33, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार प्रारम्भिक बाल विकास र शिक्षा अन्तर्गत विषयगत सिप सिकाइका क्षेत्र अन्तर्गत कुन पर्दैन? अप्सन ए शारीरिक सिप, बी सृजनात्मक सिप, सी सामाजिक सांस्कृतिक र नैतिक सिप, डी बौद्धिक तथा मानसिक सिप। यसको उत्तर अप्सन बी सृजनात्मक सिप। प्रश्न नम्बर 34, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक तह कक्षा 11-12 ऐच्छिक दोस्रो पत्रमा कति विषयहरू रहेका छन्? अप्सन ए 15, बी 25, सी 20, डी 30। यसको उत्तर चाहिँ अप्सन डी 30। प्रश्न नम्बर 35, समस्या समाधान विधिलाई कुन कोटीमा राख्न सकिन्छ? अप्सन ए शिक्षक केन्द्रित शिक्षण विधि, बी अन्तर्क्रियात्मक शिक्षण विधि, सी विद्यार्थी केन्द्रित शिक्षण विधि, डी माथिका सबै। यसको उत्तर अप्सन सी विद्यार्थी केन्द्रित शिक्षण विधि। प्रश्न नम्बर 36, नेपालमा विद्यार्थी उपलब्धि परीक्षणको व्यवस्थित सुरुवात कहिलेदेखि सुरु भएको मानिन्छ? अप्सन ए विक्रम सम्वत 2065, बी विक्रम सम्वत 2063, सी विक्रम सम्वत 2068, डी विक्रम सम्वत 2070। यसको उत्तर चाहिँ अप्सन सी विक्रम सम्वत 2068। प्रश्न नम्बर 37, निर्णय लिनको लागि आवश्यक सूचना प्रदान गर्नु मूल्याङ्कन हो, यो भनाइ कसको? अप्सन ए टेलर, बी क्रोनबैक, सी गुड, डी स्टेफल बिम। यसको उत्तर अप्सन डी स्टेफल बिम। प्रश्न नम्बर 38, लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार 35 र 100 माथि 40 कम उपलब्धि प्रतिशत प्राप्त गरेको विद्यार्थीको उपलब्धि स्तर कति हुन्छ? अप्सन ए सी प्लस, बी सी, डी सी, डी बी। यसको उत्तर अप्सन सी डी। प्रश्न नम्बर 39, मनोवैज्ञानिक परीक्षणमा सबैभन्दा बढी मापनको कुन स्केल प्रयोग गरिन्छ? अप्सन ए नाम रूपी स्केल, बी क्रमागत स्केल, सी अन्तराल स्केल, डी अनुपातिक स्केल। यसको उत्तर चाहिँ अप्सन सी अन्तराल स्केल। प्रश्न नम्बर 40, लिन एन्ड ग्राउन्ड लुन्डका अनुसार मूल्याङ्कन कति प्रकारका छन्? अप्सन ए 2,
बी 4, सी 6, डी 8। इसको उत्तर चाहिए ऑप्शन बी 4। धन्यवाद।